नमस्ते, म विष्णु साउद। तपाईहरुलाई स्वागत छ यस एजुकेसन मलाई युट्युब च्यानलमा। तपाईहरुलाई यस युट्युब च्यानलबाट विभिन्न एजुकेसनल विभिन्न टेक्निकल भिडियोहरू हामी प्रस्तुत गरिरहेका छौं र केही समयदेखि हामी कम्प्युटर कोर्सहरूका विभिन्न भिडियोहरू प्रस्तुत गरेर विभिन्न क्लासहरू सञ्चालन गराएर तपाईहरुलाई कम्प्युटर कोर्सलाई अगाडि सिकाइरहेका छौं। बेसिक तथा एडभान्स कुराहरूलाई सिकाइरहेका छौं। आज हामी यस एमएस एक्सेल क्लासमा छौं। माइक्रोसफ्ट एक्सेलको विभिन्न किसिमका भागहरू तपाईहरुलाई प्रस्तुत गरिरहेको छु र आज हामी सर्टकट कीबाट चाहिँ कसरी हामी एमएस एक्सेल डकुमेन्ट्सहरू सजिलैसँग छिटो छरितो कसरी बनाउन सकिन्छ भन्ने विषयमा तपाईहरुलाई म सिकाउने छु र के मैले सर्टकट कीहरूलाई एकदमै म्यानेजमेन्ट गरेर तपाईहरुलाई लर्निङ कुराहरू कसरी इजिली तपाईले लर्निङ गर्न सक्ने भन्ने विषयमा मैले यहाँ नोट गरेर तपाईलाई सिकाउने छु र यस्तै विभिन्न किसिमका युट्युब भिडियोहरू चाहिँ हामीले विभिन्न कोर्स कम्प्युटर कोर्स सम्बन्धी विभिन्न भिडियोहरू हामीले प्रस्तुत गरिसकेका छौं र तपाईले हाम्रो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। इजिली तपाईले सबै नलेजहरू लिन सक्नुहुन्छ र यस्ता विभिन्न युट्युब भिडियोहरूलाई हामीले यस्ता विभिन्न क्लासहरूका भिडियोहरूलाई धेरैभन्दा धेरै सेयर गर्नु होला। सम्पूर्ण साथीहरूले यो भिडियो हेरेर सिक्न सकुन् र आजको यो एमएस एक्सेल क्लास किन सर्टकट कीबाट प्रयोग गरिन्छ हैन, किन हामीले जस्तै विभिन्न डकुमेन्ट्सहरू विभिन्न किसिमका विभिन्न इम्प्लोयरहरुमा विभिन्न कामहरू गर्दाखेरि चाहिँ हामीले एकदमै एक्सेलमा धेरै कामहरू गर्नुपर्ने हुन्छ, वर्कशिटहरू गर्नुपर्ने हुन्छ। यसमा एक्सपर्ट बन्न लागि एमएस एक्सेल एक्सपर्ट बन्न लागि तपाईले सर्टकट की एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईलाई टाइमको धेरै महत्व हुन्छ। टाइमलाई म्यानेज गर्न, टाइमलाई छिटो भन्दा छिटो थोरै समयमा छिटो तरिकाले छिटो हामीले यस्ता कुराहरूको सर्टकट कीहरूको प्रयोग गर्यो भने चाहिँ तपाईहरुलाई सजिलो हुन्छ, सहज र छिटो गर्न सकिन्छ। त्यसैले आज यो क्लासमा मैले यो विशेष गरी यो सिकाएको छु र के मैले नोट गरेको छु र एक्स्ट्रा बाँकी रहेका विभिन्न कीहरूको बारेमा नेक्स्ट भिडियोमा ल्याउने छु। र आजको क्लासमा म सबैभन्दा पहिला यहाँ सिरियल नम्बर हामी कन्ट्रोल ए बाट हामी स्टार्ट गर्छौं। यो सिरियल नम्बर 1 बाट सिरियल नम्बर 1 मा तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्ट्रोल प्लस ए सिलेक्ट अल द कन्टेन्ट अफ वर्कशीट। यो तपाईले थ्योरेटिकल यस्तै पॉइन्ट आउट गर्दाखेरि चाहिँ तपाईले नोट गर्नु होला, कपिमा नोट गरेर पढ्न सक्नुहुन्छ, यसै वर्कआउट गर्न सक्नुहुन्छ। एउटा लिस्ट बनाएर आफूले आफ्नो डेस्कटप अथवा ल्यापटपमा चाहिँ तपाईले प्र्याक्टिकली गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ मैले यो वर्कआउट गरेको छु मैले, त्यसरी तपाईले पनि गर्नु होला। कन्ट्रोल प्लस ए भनेको सिलेक्ट द अल कन्टेन्ट अफ वर्कशीट। यसलाई हामी वर्कशीट भन्छौं। कुनै पनि एउटा वर्कशीट एक्सेल ओपन गर्ने बित्तिकै त्यसमा भएका रो एन्ड कोलम टोटल्लीलाई वर्कशीट भन्छौं। यदि त्यो वर्कशीटमा भएका सबैलाई सिलेक्ट गर्नको लागि तपाईले कन्ट्रोल प्लस ए गर्नुस्। जस्तै हामीले कन्ट्रोल प्लस ए भन्यो, तपाईले यहाँ केही अन्य कुराहरू चाहिँ देख्नुहुन्छ, यसमा क्लिक गर्नुस् र कन्ट्रोल प्लस ए गर्नुस्। यो सबै सिलेक्ट भइसकेको छ। यो कन्ट्रोल प्लस ए को काम भनेको अल द कन्टेन्ट सिलेक्ट अल द कन्टेन्ट वर्कशीट भनेको भनिन्छ। अब तपाईले यो सिलेक्टलाई हटाउन चाहनुहुन्छ भने तपाईले कुनै ठाउँमा डबल क्लिक गर्नुस्, हट्छ। र अर्को कुरा चाहिँ 2 नम्बरमा हामी कन्ट्रोल प्लस बी छ। यो पोइन्ट आउट द्वारा हामी यो सर्टकट कीको सबैको प्रयोग गर्ने छौं। कृपया तपाईले यो भिडियो स्किप नगरेर एकदमै राम्रो तरिकाले हेर्नु होला। के बेसिक कुराहरू हामीले माइक्रोसफ्ट वर्डमा पावर प्वाइन्टमा पनि सिकिसकेका छौं। कृपया त्यो भिडियोहरू पनि हेर्नु होला ताकि तपाईले एक्सेलमा एक्सपर्ट बनाउनको लागि एक्सेलमा एकदमै एक्सपर्ट बनाउनको लागि तपाईलाई त्यो भिडियोले पनि सहयोग गर्नेछ। जस्तै कन्ट्रोल प्लस बी भनेको बोल्ड हो। जस्तै हामीले यहाँ जस्तै के वर्ड लेख्यौं, यस्तो वर्ड लेख्यौं, यसलाई हामीले चाहिँ बोल्ड बनाउनु पर्यो हैन। यसलाई हामी बोल्डको प्रयोग गर्नु पर्यो, एकदमै हामीले हाइलाइट देखाउनु पर्यो भने पहिला हामी के गर्नु पर्यो त सिलेक्ट गर्नु पर्यो। यहाँ हामी अल सिलेक्ट हैन, यो वर्डलाई सिलेक्ट गर्छौं। हामी यो एक्टिभ सेललाई गर्छौं, त्यसपछि बोल्डमा जान्छौं। हामी यहाँ बोल्डमा भइसकेको छ। तपाईले यो बी भनेको बोल्ड, तपाईले यो माइक्रोसफ्ट वर्डमा अनि पावर प्वाइन्टमा पनि सिक्नु भयो होला। यहाँ एजुकेसनलाई हामी बोल्ड बनाउनको लागि जस्तै तपाईले यहाँ बी गर्नुस् अथवा फेरि क्लिक गर्यो भने यो हट्छ, बोल्ड हट्छ। यो बोल्ड बनाउन सकिन्छ यसरी। अब त्यसपछि हाम्रो के छ भने कन्ट्रोल प्लस डी। कन्ट्रोल प्लस डी भनेको डुप्लिकेट अर द फिल डाउन भन्ने हुन्छ। जस्तै यो एजुकेसनलाई हामीले यसलाई चाहिँ डुप्लिकेट बनाउनु पर्यो भने चाहिँ तपाईले जस्तै कन्ट्रोल प्लस डी प्रेस गर्नुस्, जस्तै इन्टर हान्नुस्। यहाँ कन्ट्रोल प्लस डी जस्तै हामी यहाँ चाहिँ जस्तै मानौ 25 नम्बर छ, यो 25 को हामीले के गर्नु पर्यो त डुप्लिकेट गर्नु पर्यो भने तपाईले इजिली यसरी इन्टर गर्दै जानुस्, कन्ट्रोल प्लस डी गर्नुस्, कन्ट्रोल प्लस डी गर्नुस्। यसरी हामीले इजिली टाइप गर्नु पर्दैन, कन्ट्रोल प्लस डी हाल्यो भने डुप्लिकेट हुन्छ। यसलाई चाहिँ अझ फिल डाउन पनि भनिन्छ। फिल डाउनमा भएको फिलहरु जस्तै 1000 लाई हामी नेक्स्ट गर्नुस्। तपाईले यहाँ कन्ट्रोल प्लस डी गर्नुस्, नेक्स्ट गर्नुस्, कन्ट्रोल प्लस डी गर्नुस्। यसरी तपाईले इजिली
फिल डाउन र कन्ट्रोल डुप्लिकेट पनि गर्न सक्छौँ। यो भ्यालुलाई डुप्लिकेट नेक्स्ट भ्यालु नेक्स्ट सेलमा पनि हामी प्रयोग गर्न सक्छौँ। यो सेल भनेको तपाईँले यो एउटा रेक्टेङ्गुलर सेप छ हैन, यिनीहरूलाई यो ब्राकेट एउटा कोठालाई योलाई हामी के भन्छौँ सेल भन्छौँ। त्यसपछि 5 नम्बरमा छ कन्ट्रोल प्लस एफ। कन्ट्रोल प्लस एफ भनेको फाइन्ड हो। जस्तै तपाईँले किबोर्डमा कन्ट्रोल प्लस एफ प्रेस गर्यो भने एउटा यस्तो इन्टरफेस खुल्छ। यहाँ फाइन्ड, अब हामीले के फाइन्ड गर्ने त, यसमा त भएका धेरै डकुमेन्ट हुन्छ, वर्कसिटमा त धेरै कुराहरू हुन्छ, त कसैको नाम सर्च गर्नु पर्यो, केही कुराहरू सर्च गर्नु पर्यो भन्ने त्यो फाइन्डलाई हाइलाइट गराउँछ। जस्तै मैले यसमा चाहिँ तपाईँको गो भनेर मैले सर्च गरेँ, जस्तै गो भनेर। अब यसले चाहिँ फाइन्ड नेक्स्ट गर्नुहोस्, तपाईँले जहाँ गो लेखेको छ त्यहाँ के हुन्छ त हाइलाइट जनाइसकेको हुन्छ। यसरी हामीले फाइन्ड आउट गर्न सक्छौँ इजिली। अब वर्कसिटमा त धेरै वर्डहरूको प्रयोग हुन्छ, धेरै डाटाहरूको प्रयोग हुन्छ, त्यो मध्ये कुन हो त, कुन नेमहरूको प्रयोग गर्न सकिन्छ, टोटली तपाईँले युज गरेर लेख्न सक्नुहुन्छ, यसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ। र अर्को छ रिप्लेस। रिप्लेस र कन्ट्रोल प्लस जी को कुरा छ। कन्ट्रोल प्लस जी भनेको गो टु द स्पेसिफाइड सेल भनिन्छ। यसलाई हामी स्पेसिफाइड सेलको प्रयोग गर्नको लागि, जस्तै तपाईँले यहाँ सेलहरू जस्तै कन्ट्रोल प्लस जी प्रेस गर्यो भने यहाँ स्पेसिफाई हुन्छ, तपाईँले यहाँ केही सेलहरूको स्पेसिफाई गर्न सक्नुहुन्छ। जस्तै गो टु द यहाँ छ। अब यो सिलेक्टहरूलाई प्रिफरेन्स के गर्ने त, जस्तै याफ10 मा तपाईँ जान चाहनुहुन्छ भने याफ10 भनेर तपाईँ याफ10 मा यो सेल चाहिँ जान्छ। जस्तै मानौ यसमा गएर तपाईँले कन्ट्रोल प्लस जी गर्नुहोस्। जस्तै मैले यसमा चाहिँ तपाईँको म यहाँ रेफरेन्समा चेक गर्छु। रेफरेन्समा तपाईँले यहाँ जस्तै C12 भनेर तपाईँले राख्नुभयो भने अनि ओके गर्नुहोस्, तपाईँ यहाँ C12 मा यो तपाईँको सेल जान्छ। यस तपाईँले यसै गरेर अन्य कुराहरू चाहिँ कन्ट्रोल प्लस जी गर्नुहोस्। यस्तै मान्नुहोस् तपाईँले ए अनि त्यसपछि ए प्रेस गरेर 15 20 जस्तै प्रेस गर्यो भने तपाईँले रेफरेन्स कुन सेललाई चाहिँ तपाईँले सिलेक्ट गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, त्यो सेलमा चाहिँ तपाईँ जान चाहनुहुन्छ भने यसरी सिलेक्ट गर्न चाहनुहुन्छ। A20 भनेको तपाईँको यहाँ A90, यहाँ सेल ए यहाँ 20, यहाँ यो त सिरियल नम्बर हो, यो 20 मा, यो चाहिँ 19 मा पुगिसक्यो। यसरी तपाईँले रेफरेन्स गरेर कन्ट्रोल प्लस जी गरेर डाइरेक्टली कुन सेल हामीले सिलेक्ट गर्ने, कहाँ कुन सेलमा जाने भनेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मानौँ मैले यहाँ B50 हान्यो भने तपाईँ B50 मा जानुहुन्छ। B50 भनेको यता आइसक्यो है, यो अब कति धेरै टाढा। हामी यसलाई चाहिँ यसरी प्रयोग गरेर तपाईँले कन्ट्रोल प्लस जी को युज गर्न सक्नुहुन्छ। एकदमै सर्टकट तरिकाले कुन ठाउँमा कहाँ जाने, कुन हामीले सिलेक्ट गर्ने भन्ने विषयमा तपाईँले इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो के छ भने नेक्स्ट हाम्रो पोइन्टमा जी पछि रिप्लेस। रिप्लेस भनेको कन्ट्रोल प्लस एस। कन्ट्रोल प्लस एस भनेको जस्तै गो, जस्तै हामीले के सर्च गर्यो र त्यसको ठाउँमा के रिप्लेस गर्यो। जस्तै हामी 100 को ठाउँमा तपाईँले 100 लेख्नुहोस्, 100 फाइन्ड गर्ने, 100 को ठाउँमा मैले 5000 तपाईँ 5000 के गर्नु 5000 के गर्नु पर्यो, रिप्लेस गर्नु पर्यो। डाइरेक्टली रिप्लेस अल जहाँ 100 छ सबैको ठाउँमा रिप्लेस अल गर्नु पनि सक्नुहुन्छ र फाइन्ड नेक्स्ट गरेर पनि गर्न सक्नुहुन्छ। तपाईँ यहाँ माथि यहाँ 100 कुराहरू छ, यता 100 छ, तपाईँ फाइन्ड नेक्स्ट गर्नुहोस्, तपाईँले इजिली यसरी गर्न सक्नुहुन्छ। यसलाई हामी अथवा रिप्लेस विथ भनेको चाहिँ यसमा हामी फाइन्ड के गर्ने त, सबैभन्दा पहिला 100 गर्छौँ र यसमा चाहिँ रिप्लेस गर्नुहोस्, तपाईँ 5000 आइसक्यो। डाइरेक्टली तपाईँले यसलाई रिप्लेस अल गरेर पनि इजिली गर्न सक्नुहुन्छ। मैले ओके गरेँ, रिप्लेस हुन्छ। जस्तै मैले 25 को ठाउँमा 25 लाई सर्च गर्छु र त 25 को ठाउँमा 100 को प्रयोग गर्छौँ भने तपाईँ रिप्लेस अल गर्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एक्सेल हेज कम्प्लिट इट्स सर्च एन्ड हेज मेड 8 रिप्लेसमेन्ट, 8 वटा रिप्लेसमेन्टमा तपाईँको कम्प्लिट भइसकेको छ भने 25 भएको ठाउँमा सबै रिप्लेस भएको छ। यसरी तपाईँले नम्बर पनि रिप्लेस गर्न सक्नुहुन्छ र यसरी वर्ड पनि रिप्लेस गर्न सक्नुहुन्छ। जस्तै गो को ठाउँमा तपाईँ यहाँ लेख्नुहोस्, माफ गर्नु होला, गो को ठाउँमा पनि फेरि तपाईँको जस्तै यसमा हामी यहाँ तपाईँले देख्न सक्नुभयो यहाँ गो को ठाउँमा के आइसकेको छ, 100 आइसकेको छ। अब गो को ठाउँमा म यसमा 100 भएको ठाउँमा के लेख्छु भने गो भनेर लेख्छु, 100 भएको ठाउँमा गो भनेर यसरी रिप्लेस गर्न सक्नुहुन्छ। रिप्लेस गर्नुहोस्, ओके। यहाँ पनि गो टु आइसक्यो, यहाँ पनि के आयो त गो टु गो भनेर
आइसक्यो। यसरी तपाईले इजिली रिप्लेस गर्न सक्नुहुन्छ। एकदमै यो इम्पोर्टेन्ट कुरा पनि हो। तपाईले यो धेरै एक्सेलमा वर्कसिटहरु धेरै कुराहरु हुन्छ, तपाईले रिप्लेस गर्नको लागि यसरी प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मानौ तपाईले डाटाहरुमा कसैको स्यालेरी 5000 बेसिक स्यालेरी 5000 राख्नुभयो, होइन 5000 पछि 6000 इन्क्रिज गर्नुभयो भने तपाईले एउटा ठाउँमा 5000 लाई सर्च गरेर 5000 फाइन्ड आउट रिप्लेस गरेर प्रयोग गर्न सक्नुहुन्छ। यसरी धेरै युज गर्न सक्नुहुन्छ। अर्को छ तपाईले इटालिक भनेको कुनै पनि फोन्टलाई हामी इटालिक स्टाइलमा प्रयोग गर्नको लागि Ctrl+I को प्रयोग गर्न सकिन्छ। यसलाई हामी इटालिक फन्टमा स्टाइलमा चेन्ज गर्छौं। सबैभन्दा पहिला सिलेक्ट गर्नुस्। अब यो सबैलाई इटालिक फन्टमा चेन्ज गर्न I गर्नुस्, अथवा फेरि हटाउन I प्रेस गर्नुस्। यसरी युज गर्न सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो यहाँ चाहिँ Ctrl+L अथवा T को प्रयोग गरिन्छ। यसलाई क्रिएट टेबल भनिन्छ। जस्तै हामीले यहाँ के डाटाहरु यो डाटाहरु लिन्छौं अथवा हामी यहाँ डाटाहरु बनाउँछौं। जस्तै सिरियल नम्बर, स्टुडेन्ट्स नेम, अनि त्यसपछि हामी यता लेख्छौं इंग्लिश, म्याथ भनेर यसरी लेख्छौं। जब जस्तै मानौ 1 नम्बरमा जस्तै RAM भन्ने छ हैन, अब यसमा 50 छ। अब यसरी तपाईले गर्नुभयो। अब यसमा हामीले यो एउटा त के छ त, यसमा के छ, एउटा फोन यसमा सेलहरुमा एक्टिभ छ हैन, यो एक्टिभ सेलहरुमा छ। मैले फेरि 2 एउटा सिरियल नम्बर लिए, जस्तै सीता भनेर प्रयोग गर्छु। यसमा तपाईले जस्तै जुनसुकै पनि नम्बर हुन सक्छ। यहाँ 500 त हुँदैन, यो माथि 500 भरै छ 75 गरे। ल अब यो तपाईले यो चाहिँ एक्सेल को तपाई वर्कशीटमा चाहिँ क्रिएट गर्नु पर्यो भयो। अब यसलाई हामीले केमा चेन्ज गर्नु पर्यो, टेबलमा चेन्ज गर्नु पर्यो। किनभने यो डाटालाई टेबलमा प्रयोग गर्नको लागि तपाईले टेबल यसैमा डाइरेक्टली टेबल क्रिएट गर्नको लागि तपाईले यो डाटालाई सिलेक्ट गर्नुस्। सिलेक्ट गरिसकेपछि तपाईले Ctrl+L अथवा Ctrl+T जुनसुकै प्रेस गरे पनि हुन्छ। Ctrl+L प्रेस गर्नुस्। यहाँ तपाईको रेफरेन्स के डाटाहरुको भ्यालुजहरु भनेर आउँछ, ओके गर्नुस्। यहाँ के आइसकेको छ, टेबल आइसकेको छ। तपाई यहाँ क्लिक गर्यो भने विभिन्न किसिमका टेबलहरु यहाँ मजाले इजिली फिल अप गर्न सक्नुहुन्छ। विभिन्न किसिमका कलरहरुको प्रयोग गर्न सक्नुहुन्छ। यसरी युज गर्नुहुन्छ। अनि यहाँ सर्टर फिल्टर पनि आइसकेको छ। यहाँ विभिन्न किसिमका फिल्टर गर्ने, 1 राख्ने कि नराख्ने, 2 राख्ने कि नराख्ने, यो सबै कुराहरु सिलेक्ट गर्ने, के गर्ने, यो सबै कुराहरुको तपाईले देखाउन सक्नुहुन्छ। जस्तै मैले यसमा यसको बारेमा म फेरि अर्को भिडियो बनाउने छु। जस्तै मैले 1 लाई मात्र टिक लगायो भने यहाँ के हुन्छ, 1 मात्र हामीलाई देखाउँछ, 2 हटेर जान्छ। यसरी एकदमै सर्टर फिल्टरको एकदमै इम्पोर्टेन्ट काम हुन्छ। यहाँ मैले 2 देखाए, अब 1 लाई हटाउँछु भनेर ओके गर्यो भने 2 मात्र देखाउँछ, 1 देखाउँदैन। यसरी सर्टर फिल्टरको एकदमै महत्त्वपूर्ण काम चाहिँ हुन्छ। जस्तै यहाँ स्टुडेन्टमा चाहिँ गएर तपाईले यहाँ अब चाहिँ तपाईले नामको मात्र हेर्न चाहनुहुन्छ भने सीतालाई हटाइदिनुस्, रामको मात्र क्लिक गर्नुस्। अब यहाँ रामको मात्र आउँछ। हो यसरी इंग्लिश, म्याथ सबै कुराहरुको चाहिँ प्रयोग गर्न सकिन्छ इजिली। यो सर्टर फिल्टर र क्रिएट टेबलको चाहिँ प्रयोग गर्न सकिन्छ। अनि त्यसपछि हामी केमा जान्छौं भने न्यू वर्क बुक छ। यहाँ डबल डब्ल्यू भएको रहेछ। Ctrl+N भनेको न्यू वर्क बुक हो। Ctrl+N न्यू वर्क बुक। न्यू वर्क बुक तपाईले कुनै अर्को यो बुक, अब तपाईले यो वर्कशीट चाहिँ तपाईले वर्कशीट भनेको गरिरहेको एउटा वर्कबुक, यसलाई हामी चाहिँ सेभ गर्छौं। र एउटा नयाँ चाहिँ चाहियो भने तपाईले Ctrl+N प्रेस गर्नुस्। नयाँ वर्कबुक आइसक्यो। यहाँ Ctrl+N गरेर तपाईले यहाँ विभिन्न किसिमका डाटाहरु गर्न सक्नुहुन्छ। नयाँ वर्कबुकहरु चाहियो भने तपाईले यसरी युज गर्न सक्नुहुन्छ। यो एक्सेल सम्बन्धी तपाईलाई बेसिक एकदम बिगिनर्सबाट तपाई सबै कुराहरु जान्नु भएको छैन, बेसिक कुराहरु बुझ्नु भएको छैन भने चाहिँ हाम्रो प्रिभियस भिडियो हेर्नु होला। हाम्रो लाइभ क्लासको एउटा भिडियो छ जुन एक्सेलको लागि सबै साथीहरुलाई एकदमै सुरुबाट सिक्नको लागि एक्सेल फर बिगिनर्स भिडियो भनेर हामीले तयार गरेका छौं। त्यो भिडियो हेरेर तपाईलाई बेसिक कुराहरु, सेल भनेको के हो, सेल्स डिफरेन्स भनेको के हो, यी सबै कुरा एक्टिभ सेल कसलाई भनिन्छ, कसरी सम गर्ने, कसरी विभिन्न फर्मुलाहरुको प्रयोग गर्न सक्नुहुन्छ। र यसपछि पनि हामी एउटा बेसिक एउटा एडभान्स लेभलको एउटा फर्मुलाको हामी विभिन्न किसिमका भिडियोहरु एक्सेल सम्बन्धी धेरै भन्दा धेरै भिडियोहरु हामी तपाईहरुलाई प्रस्तुत गरिरहने छौं। र त्यसपछि हामी नेक्स्ट भिडियो छ Ctrl+O। Ctrl+O भनेको तपाईले यहाँ ओपन गर्न सक्नुहुन्छ। Ctrl+O गर्यो भने तपाईले सेभ गरेका एक्सेल सम्बन्धी विभिन्न किसिमका वर्कशीटहरु, वर्कबुकहरु चाहिँ ओपन गर्न सक्नुहुन्छ। जस्तै सर्टकट की भन्ने छ, यहाँ इन्भोइस डिजाइन भन्ने छ। मैले ओपन गरेर देखाउँछु। तपाईले इजिली यहाँ ओपन भएर देखिन्छ। यो एउटा यस्तो किसिमको देखिनुहुन्छ। तपाईले जुनसुकै पनि तपाईले सेभ गरेर राख्नु भएका वर्कशीटहरु चाहिँ ओपन गरेर
देखिन्छ नि यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ डाइरेक्टली सर्टकटबाट। अनि त्यसपछि प्रिन्ट गर्ने भनेको अब यसमा भएको सबै कुराहरूलाई प्रिन्ट गर्नु पर्यो भने कन्ट्रोल+P हान्नु। सबै यहाँ सबै कुराहरू कति अल पेजेस निकाल्ने कि करेन्ट पेज निकाल्ने के गर्ने यो सबै बारेमा तपाईँले इजिली गरेर ओके गर्नुहुन्छ। अथवा प्रिभ्यू गर्न चाहनुहुन्छ भने यहाँ प्रिभ्यूमा प्रेस गर्नुहोस्। यहाँ तपाईँले यस्तो किसिमको प्रिभ्यू आउँछ, यसलाई चाहिँ तपाईँले इजिली यहाँ गएर प्रिन्ट गर्न सक्नुहुन्छ। मैले क्लोज प्रिन्ट भ्यू भने चाहिँ यसलाई क्लोज गर्छु र यो प्रिन्टको पनि तपाईँले बुझ्नुभयो होला। त्यसपछि चाहिँ हामी कन्ट्रोल+R छ। कन्ट्रोल+R भनेको फिल राइटतर्फ फिल गर्ने। अघि डाउनतर्फ थियो, अहिले फिल राइटतर्फ। जस्तै मानौँ यहाँ चाहिँ 45 भनेर छ। अब तपाईँले यहाँ राइटतर्फ तपाईँले लान चाहनुहुन्छ भने कन्ट्रोल+R गर्नुहोस्। फेरि माफ गर्नु होला, फेरि हामी यसलाई रिड गर्छौँ। मैले कन्ट्रोल प्रेस गरेको गरेर चाहिँ प्रब्लम भयो। हामी यसमा जान्छौँ, यसलाई चाहिँ यसरी गर्छौँ। ओके, जस्तै मानौँ यहाँनिर 45 छ भने तपाईँले यहाँ प्रेस गर्नुहोस् कन्ट्रोल+R 40 भयो, फेरि गर्नुहोस् कन्ट्रोल+R। यसरी तपाईँले इजिली राइट साइडतर्फ लिन सक्नुहुन्छ। जस्तै यदि तपाईँ यहाँ 1000 छ भने 1000 हामीले कन्टिन्यू राख्नु छ भने चाहिँ अब ड्र्याग गरेर भएन होइन, कन्ट्रोल+R गर्नुहोस्। यसरी इजिली कन्ट्रोल+R गरेर इजिली तपाईँले फटाफट गर्न सक्नुहुन्छ। यो तपाईँले राम्रोसँग प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो यो नेक्स्ट उसमा गयो। ओके, यसरी तपाईँले सर्टकट कीहरूको प्रयोग गरेर आफ्नो एउटा यो वर्कसिटमा गर्ने अथवा एक्सेलमा गर्ने कामहरूलाई एकदमै एक्सपर्ट तरिकाले, एकदमै फास्ट तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ। र त्यसपछि चाहिँ हाम्रो कन्ट्रोल+S भनेको सेभ हो। हामीले यो अलरेडी सेभ गरेका छौँ र यसमा अब डाइरेक्टली सेभ हुन्छ। र तपाईँले अब मैले एउटा अर्को वर्कबुक गरेर तपाईँलाई देखाउँछु। जस्तै यसलाई म सेभ गर्छु होइन, यो एउटा गर्नुभयो, यसलाई कन्ट्रोल+S गर्नुहोस्, सेभ गर्नुहुन्छ। तपाईँले यहाँ नेमहरू के लेख्न चाहनुहुन्छ होइन, के लेख्न चाहनुहुन्छ नेम लेख्नु होला। यसलाई वर्कबुकलाई चाहिँ केमा राख्ने, यसलाई वर्कबुकमा राख्ने कि अरू कुनै स्टाइलमा राख्ने, अन्य कुराहरूको हुन्छ डस, अन्य कुराहरू PDF फाइल सबै कुरा गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। तपाईँको इच्छा अनुसार जुनमा सेभ गर्न चाहनुहुन्छ त्यसैमा बस्छ। यो कुराहरू चाहिँ सेभको कुरा भयो। अब त्यसपछि हाम्रो पोइन्टरमा नेक्स्ट पोइन्टमा के छ, कन्ट्रोल+S कन्ट्रोल+T भनेको नै अघि नै भन्यो हामीले के अरे हेल्प र T को एउटै प्रयोग हुन्छ। कन्ट्रोल+T भनेको क्रिएट टेबल, यहाँ टेबल क्रिएट गर्नुहोस्। यो क्रिएट टेबल भनेको T भनेको टेबल नै हामी बुझ्छौँ। यसरी चाहिँ टेबल बनाउन सक्नुहुन्छ। त्यसपछि हाम्रो यदि टेबल चाहियो बनाउँदा एउटा टेबल चाहियो एक्सेलमा भन्यो भने तपाईँले यसरी डाइरेक्टली गर्न सक्नुहुन्छ र सर्टर फिल्टरको काम पनि यसमा प्रयोग गर्न सकिन्छ। र अर्को छ VU कन्ट्रोल+U अन्डरलाइन भनेको कुनै पनि जस्तै मैले यहाँ सब्सक्राइब भनेर लेखेँ, मैले सब्सक्राइबको तल अन्डरलाइन लेख्नुपर्छ भने कन्ट्रोल+U गर्नुहोस्। यसलाई सबभन्दा पहिला त सिलेक्ट गर्नुहोस् होइन, सिलेक्ट गरेर कन्ट्रोल+U गर्नुहोस्। यहाँ के आएको छ त अन्डरलाइन आएको छ। यसरी हामी के गर्न सक्छौँ, अन्डरलाइन गर्न सक्छौँ। अथवा यसलाई हटाउनु चाहनुहुन्छ भने सिलेक्ट गरेर फेरि कन्ट्रोल+U गर्नुहोस्। यो हामी हटाउन सक्छौँ इजिली। त्यसपछि हामी यो अन्डरलाइन पछि कन्ट्रोल+VU छ। कन्ट्रोल+ जस्तै मैले यो सब्सक्राइबलाई कपी गरेँ होइन, यो कपी र कपी कटको कुरा चाहिँ पेजसँग युजेबल हुन्छ होइन। अब यसलाई गएर मैले यहाँ पेस्ट गर्छु। यसरी तपाईँले कन्ट्रोल+V गरेर यहाँ पेस्ट गर्छु। मैले यहाँ सिलेक्ट गर्छौँ, कन्ट्रोल+C गर्छौँ अनि यहाँ गएर पेस्ट गर्छौँ। यसरी तपाईँले इजिली डाटाहरू पनि चाहिँ पेस्ट गर्न सक्नुहुन्छ। धेरै डाटाहरूलाई कपी पेस्ट अर्को ठाउँमा लिनकै लागि प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि कन्ट्रोल+W छ। कन्ट्रोल+W भनेको चाहिँ क्लोज द करेन्ट वर्कबुक। यो करेन्ट वर्कबुकलाई तपाईँले गरेर वर्कबुकलाई डाइरेक्टली क्लोज गर्न चाहनुहुन्छ भने सर्टकट कीबाट कन्ट्रोल+W गर्नुहोस्। यहाँ डु यु वान्ट सेभ द चेन्ज योर मेड योर सर्टकट किज एक्सेल। यो तपाईँले यो सर्टकट कीको बारेमा तपाईँले बनाउनु भएको लागि सेभ गर्न चाहनुहुन्छ भन्नुभएको छ। मैले यो गर्दिनँ किनभने मैले तपाईँले सिकाउनु छ। यसलाई चाहिँ मैले सेभ गरेन। अब मैले यो ब्याकअपमा ब्याक भएको छ, म फेरि ओपन गरेर तपाईँलाई सिकाउँछु। हामी चाहिँ यहाँ कन्ट्रोल+W भइसकेको छ। कन्ट्रोल+X भनेको कट, कुनै पनि डकुमेन्ट्समा भएका धेरै कुराहरूलाई अब यसबाट यो वर्डलाई हामीले के गर्नु पर्यो त, हामी यसलाई चाहिँ म डबल क्लिक गरेर यो तपाईँको बारेमा बेसिक कुराहरू बारेमा तपाईँलाई धेरै भिडियोहरू मैले प्रस्तुत गरेको छु, हेर्नु होला। जस्तै यसलाई हामी के गरौँ त, कट गरौँ। यसलाई हामी सिलेक्ट गरेर कन्ट्रोल+X गर्नुहोस्। जस्तै मानौँ यो 500लाई यसलाई सिलेक्ट गरौँ अनि कन्ट्रोल+X गर्नुहोस् र कट गरे यो ठाउँबाट हटाएर तपाईँले
यसको तल राख्न चाहनुहुन्छ भने यहाँ कन्ट्रोल प्लस बी प्रेस गर्नुहोस्। यसरी यहाँ सिलेक्ट आइसक्यो। अब यसरी तपाईँले कन्ट्रोल एक्स कट भनेको एक्स भनेको कट हो, कटको प्रयोग गरेर त्यहाँबाट हटाएर अर्को ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। र यसपछि हाम्रो नेक्स्ट पोइन्टमा नेक्स्ट सर्टकट की छ एक्स पछि रिडो र अन्डो भन्ने छ। रिडो भनेको रिपिट र अन्डो भनेको ब्याकवर्ड र फरवर्ड भन्ने हुन्छ। रिडो भनेको ब्याकवर्ड जाने, अनि पछाडितर्फ जाने। रिडो भनेको रिपिट अगाडितिर जाने। जस्तै कन्ट्रोल प्लस जेड गर्नुभयो भने तपाईँले के हुन्छ, हामी जुन यो पहिलेको अवस्थामा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि कन्ट्रोल प्लस वाई हान्यो भने तपाईँ रिपिट हुन्छ, यो टेबल रिपिट भयो। कन्ट्रोल प्लस जेड गर्ने बित्तिकै के हो, यसरी ब्याकअप भयो। यसरी तपाईँले इजिली ब्याक गर्न सक्नुहुन्छ। पहिलेको अवस्थामा गयो, फेरि रिपिट गर्न चाहनुहुन्छ भने यसरी तपाईँले कुनै कुराहरू चाहिँ के गर्दाखेरि, जस्तै केही कुराहरू चाहिँ बनाउँदाखेरि चाहिँ कुनै ब्याकअप गर्नु पर्यो, पहिलेको अवस्था पहिले ठिक छ भनेर तपाईँले युज गर्न पनि सक्नुहुन्छ। र होइन यो ठिक छैन, मैले अब नयाँ यो अर्को नै गर्न चाहन्छु भनेर कन्ट्रोल प्लस जेड र कन्ट्रोल प्लस वाईको चाहिँ एकदमै रिपिट र ब्याकवर्ड र फरवर्डको काम चाहिँ गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा लगभग मैले तपाईँले यो सिरियल वाइज तपाईँले एउटा अल्फाबेट लेटर अनुसार एबाट जेडसम्मका धेरै कुराहरूले चाहिँ तपाईँले सर्टकट कीहरूलाई सिकाएको छु। र योभन्दा अन्य स्पेसल कीहरू, सर्टकट की स्पेसल सर्टकट कीहरूको बारेमा, यो बेसिक सर्टकट कीहरू हो। योभन्दा स्पेसल सर्टकट कीहरूको बारेमा तपाईँलाई नेक्स्ट भिडियोमा ल्याएर तपाईँहरूलाई सिकाउने छु। र आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरू आफ्नो कमेन्ट लेख्नु होला। र तपाईँहरूको कमेन्ट अनुसार नै म विभिन्न किसिमका भिडियोहरूलाई राम्रो बनाउन कोसिस गर्नेछु। र मेरो प्रेजेन्टेसन तपाईँलाई कस्तो लागिरहेको छ, यो प्रेजेन्टेसनको बारेमा पनि तपाईँले आफ्नो राय सुझाव दिनु होला। तपाईँले कुन तरिकाले, कस्तो तरिकाले तपाईँले सिक्न सक्नुहुन्छ, तपाईँको माइन्डमा सेट हुन्छ, त्यस्तै प्रकारको तपाईँले कमेन्ट गर्नुहोला। म तपाईँको सुझाव सल्लाह अनुसार अगाडि बढ्नेछु। यो यस्तै विभिन्न किसिमका एमएक्स एक्सेल सम्बन्धी हामी धेरैभन्दा धेरै भिडियोहरू प्रस्तुत गरेर तपाईँहरूलाई एकदमै एमएक्स एक्सेल एक्सपर्ट बनाउने हाम्रो कोसिस हुनेछ। र यस्तै विभिन्न किसिमका अन्य भिडियोहरू पनि तपाईँहरूको माझ प्रस्तुत भइरहेका छन्। कृपया सबै भिडियोहरूलाई हेरेर साथ दिनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।